वैशव सिक्किम हेरिरहनुभएको सम्पूर्ण दर्शकवृन्दलाई आउँदो चाड तिहारको हार्दिक शुभकामना। हिजो मात्रै राज्य सरकारले पटेकाको प्रयोगमा प्रतिबन्ध लगाएको छ कोभिड-19 मध्यनजरमा राख्दै, र यसैबीच हामी अन्य मानिसहरूको प्रतिक्रिया जान्नेछौँ। हेर्नुहोस् हाम्रो यो रिपोर्ट। जुन प्रकारले यो फायर क्र्याकर्समा प्रतिबन्ध लगाउनु भएको छ, यसमा तपाईँको प्रतिक्रिया के छ? यो गरे जुन चाहिँ अब गभर्मेन्टले अहिले यो पालि नगर्नु भन्नुभएको छ नि, यो कुराले लिएर चाहिँ एकदम राम्रै हो, ठिकै हो। किनभने अस्ति बिफोर लकडाउन हेऱ्यो भने हामीले पल्युसन पुरा ज्यादा थियो है, त्यसले गर्दा ग्लोबल वार्मिङदेखि लिएर सबै बढेर गएको थियो। तर अहिले हेर्दाखेरि हामीले अहिले अलिक कम्ती भएको छ, त्यसले गर्दाखेरि इन्भाइरोमेन्टमा जुन चाहिँ क्रिएचर्सहरू जति पनि छ है, उनीहरूलाई पनि यति हार्म गर्दैन। त्यसले गर्दाखेरि चाहिँ एकदम राम्रै हो यो कुरा। अरू इन्भाइरोमेन्टमा भएको स्ट्रिट डग्सहरूदेखि लिएर डल्लै अरू बर्ड्सहरू जति पनि छ नि, यिनीहरूलाई चाहिँ हार्म हुनु दिँदैन यो क्र्याकर्स। किनभने यो क्र्याकर्सबाट जुन चाहिँ टक्सिक केमिकल्सहरू जति पनि सब्सटान्सेसहरू निस्किन्छ नि, यसले गर्दा हामीले इन्भाइरोमेन्टमा अरू क्रिएचर्सलाई मात्रै होइन, तर अरू के भन्छ हामी ह्युमन बिङ्सलाई पनि निकै एउटा हार्म गराउँछ, ठिक छ। त्यसले गर्दाखेरि चाहिँ जस्तो मैले अब सोच्दाखेरि चाहिँ यो एकदम राम्रै हो जुन चाहिँ ब्यान गर्नुभएको छ है। यसले गर्दाखेरि अब योपालि यस्तो पनि भइरहेको छ अलरेडी, अब कतिवटा यो जुन चाहिँ फायर क्र्याकर्सले गर्दा पहिला पनि कतिवटा इन्सिडेन्ट्सहरू भएको छ है, जुन चाहिँ कुरा जस्तै कता पटेका पड्काएर नानीहरू बिमारहरू भएको, या फिर नानीहरूलाई अब त्यो बोन्सहरू भएको, स्क्याल्प बोन्सहरू जुन चाहिँ भएको छ, त्यसले गर्दा योपालि जुन चाहिँ गभर्मेन्टले एउटा यो कदम उठाउनु भएको छ है, यो हेरेर चाहिँ हामीले राम्रै हो यो कुरा गरेको चाहिँ। हस्, थ्याङ्क यू। गुड, बिकज द स्ट्रिट डग्स लाइक दे विल ह्याभ, वेन यु लाइक बर्न फायर क्र्याकर्स, द स्ट्रिट डग्स ह्याभ लाइक दे ह्याभ एडवर्स, इट्स फायर क्र्याकर्स दे ह्याभ एडवर्स इफेक्ट्स अन देयर हेल्थ, सो आई थिङ्क इट्स गुड। गभर्मेन्टले चाहिँ यो क्र्याकर्स पटेकाहरू नपड्काउने निर्णय लिनुभएको छ, त्यो चाहिँ बहुत राम्रो छ। र त्यसले चाहिँ के फाइदा गर्छ भन्दाखेरि चाहिँ, हाम्रो जुन चाहिँ यो डे बाई डे पल्युसन बढ्दैछ त्यसलाई कन्ट्रोल गर्छ। अन्त कोभिड-19 जुन चाहिँ अहिले जुन चाहिँले चाहिँ सबै संसारमा त्यो गर्दैछ, त्यसले त्यसलाई पनि एउटा नयाँ हुन्छ नि, घरमा बसेर आफै इन्जोयमेन्ट गर्ने, बाहिर ननिक्लिने, पल्युसन नगर्ने त्यो देखाउँछ। र यो म चाहिँ सपोर्ट गर्छु कि गभर्मेन्टलाई कि क्र्याकर्स चाहिँ ब्यान गर्नुपर्छ, नट ओन्ली इन सिक्किम बट इन इन्डिया पनि ब्यान गर्नुपर्छ भयो भने। यो पटेका पड्काएको चाहिँ ठिक नपड्काएकै ठिक हो भाइ हामीलाई, किनभने अब प्रदूषणहरू फैलिन्छ, रोगहरू, अहिले सबैले मास्क लगाएर हिँड्नु पर्दैछ, त्यो धुवा धुलोको लागि पनि एक त्यो भयो भने चाहिँ यो पटेकाको धुवाहरूले पनि राम्रो गर्दैन। त्यो त साह्रै राम्रो सरकारले, हाम्रो नयाँ सरकारले यो त राम्रो गरेको हो। आउँदाखेरि प्रदूषण फैलिन्छ, कोभिड-19 महामारीको समय रहेछ, यसमा नदिनको लागि हामी चाहिँ भन्छु, यो पड्का पटक्का पड्काउनुमा प्रदूषण फैलिन्छ अनि यसमा बिमारी पनि आउँछ। अब यो दीपावलीको अवसर रहेछ, यसमा सबै जनताको लागि म यही भन्न चाहन्छु कि आह्वान गर्न चाहन्छु कि पटक्का चाहिँ नपड्काउँ, अनि यसमा तपाईँहरूको पटक्का पड्काएपछि प्रदूषण फैलिन्छ अनि बिमारी आउँछ, झन् अझै आउँछ बिमारी, त्यसको लागि म नम्र निवेदन गरेर भन्दै छु जोडेर, यसको लागि तपाईँहरू नपड्काइदिनुहोस्। क्रिया त राम्रै छ तपाईँको, न राम्रै हुन्छ नि तपाईँको, किन यो तपाईँको बेसी त्यो हुँदैन, फेरि तपाईँको मासुमा अरू बेसी त्यो हुँदैन कि, राम्रो यो बन्द गऱ्यो भने चाहिँ त्यो महामारी फैल्दैन नि फेरि तपाईँको।